दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी पश्चिम रुकुम जाजरकोटमा घटेको घटनामा आधारित रहेर त्यसभित्र लुकेका तथ्य, त्यसका रहस्य, नेपालमा जातीयताको प्रादुर्भाव, यी यावत विषयलाई समेटेर आज हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। विशेष गरी मल्लकालीन समयमा जयस्थिति मल्लले कामको बाँडफाँड, राज्य सञ्चालनका निम्ति सहजता हुनका निम्ति जसरी कामको बाँडफाँड गर्नुभएको थियो र त्यसको प्रतिनिधित्व गराउनका निम्ति जातीयताको स्वरूप दिइयो। तर कामका आधारमा, सिपका आधारमा मानिसलाई विभाजन गरियो। तर आजको दिनसम्म आउँदा त्यो विभेद चाहिँ कायमै रह्यो। यो विभेद किन कायम रहिरहेको छ? 1360 देखि 1395 सम्म चाहिँ जयस्थिति मल्लले शासन गर्नुभयो। त्यसपछि प्रताप मल्लले पनि यसलाई निरन्तरता दिनुभयो, राज्य सञ्चालन गर्न सहजताका निम्ति जसरी विगतमा कामहरू भए। तर यसको परिष्कृत कुरूपन आजको दिनमा देख्दाखेरि यो आधुनिक युगमा आइसक्दा पनि त्यो विभेद अन्त्य नहुनुमा चाहिँ कसको कमजोरी हो? विभिन्न राजनीतिक परिवर्तनहरू भए, राजनीतिक आन्दोलनहरू भए, मानिस बिचका विभेदहरूलाई चाहिँ कायम गर्नका निम्ति विभिन्न एनजिओ, आइएनजिओहरूले, सरकारी गैर सरकारी संस्थाहरूले पनि काम गरे। तर मानिसका पीडा, मानिसका उत्पीडन उस्तै रहे। यी परिस्थितिलाई जोडेर चाहिँ पश्चिम रुकुम र जाजरकोटको घटनालाई समेत हेरिएको छ र वास्तविकता, घटनाभित्रको वास्तविकतालाई चाहिँ दलित र गैर दलित बीच भएको प्रेम फक्रिन नपाउँदै अन्त्य भएको छ। र यी यावत विषयहरूमा चाहिँ अहिले विभिन्न टीका टिप्पणी र विश्लेषण पनि भइरहेका छन्। तर हामी आज यसको वास्तविकता जान्नका निम्ति आज यहाँ बहस गर्दैछौँ। र अर्को प्रसङ्ग, सरकारले ल्याएको बजेटको विषयमा नेपाली कङ्ग्रेसको धारणा के छ? यो सङ्कटकालमा ल्याएको बजेटलाई कार्यान्वयन गर्नका निम्ति चुनौती कतिको छ? यो विषयलाई पनि अन्तिममा हामी सुन्छौँ। यिनै विषयमा कुराकानी गर्न नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री मिन विश्वकर्मा स्टुडियोमा हुनुहुन्छ। मिनजी, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। आजको दिनमा जसरी हामीले भूमिकामा बाँध्यौँ, पश्चिम रुकुम र जाजरकोट घटनालाई आधारित मानेर यसमा चाहिँ जसरी चाहिँ दलित र गैर दलित बीचको एउटा प्रेम सम्बन्ध र चाहिँ त्यसले निम्ति आएको अकल्पनीय घटना, यो विषयमा चाहिँ क्रमशः जाउँला। नेपालमा मल्लकालीन समयदेखि राज्य सञ्चालनमा सहजता होस्, मान्छेको सिपका आधारमा कामलाई बाँडफाँड गरियो। तर यसलाई चाहिँ प्रतिनिधित्व गर्नका निम्ति जातको पनि रूप दिइयो। तर आजको दिनसम्म आउँदा विभेद किन भन्ने प्रश्न कसरी लिनुहुन्छ यो विषयलाई चाहिँ? अनि यसको त राम्रो पक्ष पनि छ, तपाईँले पृष्ठभूमिमा भने जस्तै। अब यो विकसित हुँदै आउँदा आफैले भाषा प्रयोग गर्नुमा तपाईँले यो कुरूप पक्ष बन्दै गयो। धेरै सामाजिक सञ्जालमा, सार्वजनिक अभिव्यक्तिमा, लेख रचनाहरूमा दलित आन्दोलनका विषयमा दुईटा धारणा छ। एउटा चाहिँ नितान्त धर्म, परम्परा र संस्कृतिले गर्दा यस्तो भयो भन्ने छ। अर्को सिधै यो वर्गीय विभेदका कारणले वा कामका आधारमा भयो भन्ने पनि छ। धार्मिक विश्लेषण गर्ने हो भने मलाई लाग्छ, मैले थोरै जानकारी लिए अनुसार, अध्ययन गरे अनुसार, हाम्रो हिन्दू धर्म, परम्परा, संस्कृतिको अथवा सनातन धर्मको जग वेद हो। वेदमा कतै पनि भेदको कुरा छैन, हैन? र स्वयं के भनिन्छ भने वेदका 4 वेद मध्ये अथर्ववेद र सामवेद, हैन? अथर्ववेद भनेको अर्थशास्त्र सम्बन्धी, सामवेद भनेको हात हतियार सम्बन्धी। वेदमा सम्पूर्ण कुरा छ। त्यो दुईटा वेद त विश्वकर्माले लेख्या हुन् भन्छन्, हैन? भनिन्छ, किंवदन्ती छ। र त्यो वेद कालमा कहीँ पनि भेदभाव छैन, चलेकै थियो, सृष्टि चलेकै थियो। त्यसैको ठिक्क अर्को आदिवासी जनजातितिर हेर्ने हो भने पनि आदिवासी जनजातिको धर्म, संस्कृति, परम्परा पनि विभेद नगर्ने परम्परा संस्कृति छ, सँगसँगै किराँत धर्म संस्कृतिमा पनि। तर पछिल्ला दिनमा आइसकेपछि वेदमा भेद नभएको, उपनिषद कालसम्म आइपुग्दा पनि भेदभाव नभएको, तर स्मृति काल भन्छ जसलाई मनुस्मृति, किनभने त्यसकारण पनि भनिन्छ कि राजा दार्शनिक हुनुपर्छ भन्छ, हैन? राजासँग धन अथवा राजासँग अरू कुराहरू हुनु हुँदैन, राजा दार्शनिक हुनुपर्छ। प्लेटोले पनि त्यही भन्छन्, हैन? युनानी राजाले पनि, दार्शनिकले पनि। त्यसो भएको हुनाले जब मनु आफै राजा भए र उनी दार्शनिक पनि भए,
दार्शनिक पनि भए राजा पनि भइसकेपछि उनले के अरे आफ्नो शासन सत्ता टिकाउनका लागि गरिएको राजकाजको नियममा उनले के गरिदिए भन्दा बल्ल त्यहाँ भेदभावको प्रारम्भ मनुस्मृतिमा गरिदिए। मनुस्मृतिमा गरिदिएपछि महिलालाई शूद्रलाई, किनभने वेदमा चाहिँ ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्छ, शूद्रलाई एकछिन परिकल्पना गर्नुहोस्, भेदभाव नहुने हो भने त शूद्र भन्दा के बुझ्छ? शब्द आफै त अछुत होइन नि त, होइन? शब्द आफै त नीच होइन नि त, होइन? र उनले के भनेका छन् भने वेदले नै पनि ल ब्राह्मण शिरबाट निस्क्यो, वैश्य होइन क्षेत्री बाहुबाट निस्क्यो, वैश्य पेटबाट निस्क्यो, अङ्ग बुझाउन सजिलो, त्यो बेलाको अनपढ समाजलाई बुझाउनलाई सजिलो गरी शूद्र पाहुबाट निस्क्यो भन्छ। अहिले मानिसले ढोग्नु पर्दा कहाँ ढोग्छ? आफूभन्दा ठुलोलाई ढोग्नु पर्दा त पाहुमा ढोग्छ। पाहुमा त सबले हातमा त कोही, अहिले पछिल्ला दिनहरूमा सायद खुट्टा ढोग्दा शूद्रलाई ढोग्यो भन्ने लागेर होला कि के हो, क्षेत्रीहरूले हातमा ढोग्न थालेका छन्, राणा ठकुरीहरूले हातमा ढोग्न थालेका छन्, होइन? तर बाहुनलाई ढोग्दा त खुट्टैमा ढोग्ने हो, पाहुमै ढोग्ने हो। त्यसरी हेर्ने हो भने वेदमा भेदभाव छैन। तर मनुस्मृति कालमा आइसकेपछि चाहिँ अहिले भने जस्तो राजा हुन चाहियो, जे खोज्यो त्यही पाइयो भन्ने एउटा तपाईँले दार्शनिकको कुरा गर्दै हुनुहुन्छ। तर राजाहरूले चाहिँ त्यो त दर्शन र यसै सुभ मैले भने वेदमा दर्शन मात्रै छ, दार्शनिकता छ, वेदमा अपार ज्ञान छ। जब त्यसमा स्वार्थ मिसियो अथवा शासनको स्वार्थ मिसियो, त्यहाँ विभेदको रेखा कोरियो र शूद्रलाई अलिकति पर राख्ने, अलग्ग राख्ने, छुट्याउने प्रारम्भ गरियो। अब त्यति लामो कुरा नगरौँ, हामीसँग सिधै नेपालको जयस्थिति मल्लको मल्लकालमा आइपुग्दा, होइन, सन् 1338 अथवा 1456 को कुरामा आइपुग्दाखेरि कहाँनिर आइपुग्छ त भने जयस्थिति मल्ल आफै मल्ल राजा यिनी पहिलो वंश हुन् मल्लका, होइन त? अब भेटिएका राजा, अब उनले शासन बसाल्नका लागि के गरे त भन्दाखेरि हिन्दुस्तानबाट झा ब्राह्मणहरूलाई लिएर लेख्न लगाए। लेख्न लगाउँदा उनले त्यसलाई चाहिँ मानव न्यायशास्त्र भनेर लेख्दा नाम चाहिँ त्यो दियो। तर प्राचीन कालमा अथवा स्मृति कालमा भएको धर्मग्रन्थका आधारमा लेखिएको मानव न्यायशास्त्र भएको हुनाले विभेदलाई चाहिँ त्यहाँ चित्रण गरियो। चित्रण व्यापक रूपले यस्तो गरियो कि शासन व्यवस्था कायम गर्नका लागि, जस्तो अहिले हामी अब एकदम उदाहरण दिन एकदम सजिलो के छ भने कोही मानिस बाहिर विदेशबाट गएर आएको छ भने ऊ कहाँ बस्नु पर्यो? क्वारेन्टाइनमा बस्नु पर्यो। अलिक रोगमा चाहिँ आरडिटी गर्दा चाहिँ उसमा पोजिटिभ देखियो भने आइसोलेसनमा जानु पर्यो। पिसिआर गर्दाखेरि पोजिटिभै देखियो भने अब ऊ ट्रिटमेन्टमा जानु पर्यो भने जस्तै अब त्यो के गरियो भने शूद्रलाई समाजबाट अलग्ग राख्ने, सामाजिक आहार विहारबाट अलग्ग राख्ने। यहाँले भने जस्तो राज खानदानमा राजा रजौटाहरूले राजाले चाहिँ सिंहासनमा बस्दाखेरि एउटा कुनै सिप भएको व्यक्तिलाई चाहिँ जुत्ता बनाउन लगाए, थोरै जुत्ता बनाएर ल्याए। जुत्ता चाहिँ छालाको थियो, त्यहाँ चाहिँ कुकुरले चाहिँ त्यो दोस्रो दिन फुकालेर राख्दाखेरि कुकुरले चाहिँ त्यो जुत्तालाई अलगै लगेर राख्यो। त्यसपछि चाहिँ राजाले चाहिँ त्यो मान्छेले कुकुरले समेत उगर्ने खालको जुत्ता ल्याएर मलाई पहिरायो भनेर त्यो मान्छेलाई अलग दिए। प्रतापकाल मल्लको पालामा आउँदाखेरि पनि जसरी चाहिँ अब काम त को बाँडफाँड गरियो, मान्छेलाई बलि हान्नका निम्ति हँसिया चाहियो भनौँ न, होइन? त्यो बनाउँदाखेरि त्यो लुगाबाट बनाएर त्यसरी चाहिँ जानु गर्दै गयो। यसलाई सोच, हामी कहाँ अहिले शूद्रले अथवा शूद्रमा पर्ने विविध जाति समुदायका मानिसहरूले हेर्नुहुन्छ भने शूद्र भनेको को भनेर अन्तर्राष्ट्रिय समुदायमा तपाईँले कहीँ पनि पहिचान दिनु पर्यो भने, जस्तो म कहिलेकाहीँ के भन्छु भने पहाडे र मधेसी छुट्याउनु पर्यो भने नगरकोटमा एक हुल मानिस जाउँ, होइन, जसले नगरकोटमा पुग्न बित्तिकै गोजीमा हात हाल्छ अथवा गाम्छा टाउकोमा बाँध्छ, त्यो मधेसी हो, होइन? जो मधेसमा गएर पनि केही पनि गर्दैन नि, साधारण हामी जस्तै यत्तिकै लुगा लाएर हिँड्छ, त्यो पहाडे हो क्या। त्यो कता कता झल्किन्छ हो। त्यो आज सिप नभएको शूद्र छैन। जोसँग सिप छैन नि त्यसको प्राचीन त्यो चाहिँ शूद्र होइन, उनीसँग सिप छ। जस्तो अहिले तपाईँ मधेसमा जानु भने डोमसँग पनि ढाकी बुन्ने ज्ञान छ, होइन? लोहारसँग फलामको काम गर्छ, सुनारले सुनको काम गर्छ, तामाको काम गर्नेलाई टमटा भन्छ, होइन? सुदूरपश्चिमतिर तपाईँलाई जानकारी छ, होइन? ढुङ्गाको काम गर्नेलाई ओड भन्छ, अनि बाँसको काम गर्नेलाई, काठको काम गर्नेलाई पार्की भन्छ, होइन? त्यसो भए अब लुगा सिलाउने दमाई भइहाल्यो, जुत्ता सिलाउने, छालाको काम गर्ने सार्की भयो, वाद्यवादनका सामग्रीहरू गर्ने बादी भयो, होइन? गीत गाउने गन्धर्व भयो। यति हो त्यो के। त्यसो भएको हुनाले के छ भने राज्यमा चाहिने अथवा मानव सभ्यताका लागि आवश्यक पर्ने जे सामग्रीहरू चाहिन्थ्यो त्यो सामग्री बनाउने कला भएको समुदाय नै आजको दलित समुदाय र वेदमा शूद्र, पछि शासनकालमा आएपछि राजनीतिक जीवनमा आइपुग्दा त्यो अछुत,
भारतको आन्दोलनभित्र पछि रूपान्तरित हरिजन नेपालमा आइसकेपछि त्यो दलित समुदाय भयो। त्यसो भएको हुनाले यो विभेद चाहिँ कहाँसँग जोडिन्छ भन्दा राज्य सञ्चालनका लागि अपनाइएका राजाद्वारा लागू गरिएका रणनीति, त्यो रणनीतिभित्र व्यवस्थापन गरी लेखिएको मानव न्यायशास्त्र र पछिल्ला दिनमा जङ्गबहादुरको मुलुकी ऐन 1910 यहाँ आइपुग्दाखेरि के गर्छ भने मानव सभ्यताका लागि प्रारम्भ गरिएको र प्लेटो जस्टिसमा जस्तै गरी हरेकले आफ्नो काम के हो न्याय भन्यो भने प्रत्येकले आफ्नो तोकिएको काम गर्नु नै न्याय हो प्लेटोले भन्छ नि त। त्यस्तै हाम्रो पनि के भने वेदले राम्रो कुरा गरेको छ, सबैले आफ्नो तोकेको काम गर, एकअर्काको हस्तक्षेप नगर भनेको थियो। तर विभेद चाहिँ गर्ने कुरा त्यो पछि सिर्जित भयो। त्यो चाहिँ जनतालाई फुटाउने र उनीहरूलाई कामको आधारमा, जस्तो लोहारको छोरो लोहारै हुनुपर्ने, सुनारको छोरो सुनारै हुनुपर्ने। एउटा लोहारको छोरो पढेर मास्टर हुन्छ भने त ऊ मास्टर भयो नि त, लोहारै त होइन नि त। ऊ लोहाको कामै गर्दैन, सुनको कामै गर्दैन, सुनार हो होइन। जस्तो मै टिचर थिएँ, वकिल थिएँ, अब म सुनारको छोरो हो होइन। अब म त टिचर हो नि त होइन, तर म सुनारै भइरहेको छु। त्यसैले कामकै आधारले बनाउने हो भने आज अधिकारीले जुत्ता फ्याक्ट्री खोल्या छ होइन त, अधिकारीले ग्रिल उद्योग खोल्या छ, बाहुनले सुँगुर पाल्या छ, त्यो त बाहुनले सुँगुर पाल्या छ। कुनै दिनमा चाहिँ सुँगुरलाई हेर्न पनि मिल्दैन थियो। त्यसो भएको हुनाले अहिले चाहिँ कहाँनिर हाम्रो यो समाज विकासको क्रममा हाम्रो धर्म, संस्कृति, परम्परा र रोजगारीको क्षेत्र गिजोलियो भने नि, यो गिजोलियो के। अनि गिजोलियो के गरियो त भन्दा विकृति चाहिँ हरेकका जनजनका मनमनमा कायमै रह्यो। संस्कृति चाहिँ हामीले भुल्दै गएर हाम्रो समाज गिजोलिएको छ। यो गिजोलिएको समाजमा धेरै किसिमका विकृतिहरू मैले यो अलिकति भूमिका किन पनि बाधे भने चाहिँ जस्तो अस्ति मात्रै रुकुम पश्चिम र जाजरकोटमा एउटा अकल्पनीय घटना घट्यो। त्यसमा पनि मानिसले जति लुकाउन खोजे पनि त्यो भित्रको वास्तविकता भनेको दलित र गैर दलित बीचको प्रेम सम्बन्ध नै थियो होइन। यो बीचमा धेरै उतार चढाव पनि आए, तर त्यो जोडी चाहिँ फक्रिन नपाउँदै ओइलाउने परिस्थितिको पनि सिर्जना गरियो। यो घटनाको वास्तविकतालाई चाहिँ पहिलो कुरा चाहिँ मेरो पनि अलिकति फरक दृष्टिकोण के छ भने खानपान, रहन सहन, निजी कुरामा हर मान्छेहरूको निजी विचार र निजी आफ्नो स्वामित्व हुन्छ कि। जस्तो मेरो छोराछोरीलाई कोसँग बिहा गरिदिने भन्ने चिन्ता उमेर पुग्ने बित्तिकै मलाई पनि छ, उमेर पुगेका छन्, मलाई पनि छ। हर बाबुआमाले आफ्नो छोराछोरीलाई आफूले मन पराएको वरवधुसँग जोडी बाँधिन पाए हुन्थ्यो। म बितिसकेपछि पनि उनीहरू सुखी हुन्, राम्रो हुन् भन्नका लागि प्रत्येक बाबुआमाको परिकल्पना हुन्छ। र हरेक मान्छे कानुनभन्दा बाहिर गएर सोच्न चाहन्छ, आउट अफ होइन ल, आउट अफ बक्स भन्छ। व्यक्तिको जीवनका लागि हरेकले सोध्छ आउट अफ बक्स। कानुनले के भन्छ होइन, मेरो मनले के भन्छ भनेर सोच्ने हो। त्यो मनलाई व्यवस्थित गर्नका लागि, द्वन्द्व नहुनका लागि, विभेद नहुनका लागि, किनभने जब विभेद हुन्छ त्यस पछाडि चाहिँ होइन सबै सर्वत्र विद्रोह हुन्छ। विभेदबाट विद्रोह हुने हो। चाहे संसारभरिका क्रान्ति हेर्नुहोस्, विभेदबाट विद्रोह हुने कुरा हो। त्यसो भएर त्यो विभेद अन्त्य गएपछि विद्रोह कम हुन्छ। विद्रोह कम भइसकेपछि शासन र सुशासनको प्रत्याभूति गर्न सकिन्छ। त्यसो भएको हुनाले विभेद कम गर्न के आधारमा विभेद हुन्छ त संसारमा भन्दा आज रिसर्च गरेर संयुक्त राष्ट्र सङ्घले नै निकाल्यो कि ICRD जातीय भेदभाव विरुद्धको महासन्धिको धारा 2 मा के भनिएको छ भने सबै किसिमका विभेद भनेको जाति, धर्म, वर्ण, लिङ्ग, रङ्ग, उमेर, योग्यता अथवा कुनै पनि राजनीतिक आस्था वा अन्य कुनै किसिमको पनि विभेद गर्न पाइने छैन भन्छ। विभेद भनेको के भने मलाई मनमा लागेको कुरा म गर्न पाउँछु, तर त्यो मैले गरेको क्रियाकलापबाट अर्कोलाई विभेदको महसुस हुनु हुँदैन। जस्तो त्यहाँ रुकुमको नवराज विक र जाजरकोटको नवराज विक र रुकुमको सुषमा मल्ल बीचको प्रेम सम्बन्ध नितान्त मानवीय विशेषता, मानवीय भावनाका आधारमा हुन्छ। त्यसलाई राज्यले विभेद नगर भनेको छ। तर बाबुआमाको स्वार्थका कारणले हेर्नुहोस्, यही पनि नवराज विकको बाबुआमासँगै जोडिएको समाज हो। नवराज विकका आमा बाबुले पनि के भन्छन् भने अन्तर्जातीय विवाह गर्दा ठुलो जातिसँग विवाह गरेपछि मेरो छोराले दुःख पाउँछ, किनभने उनले हेप्छन्, पिड्छन्, अत्याचार गर्छन् र मेरो छोरो दुःख पाउँछ भने त्यहाँ पनि इन्फेरियोरिटी कम्प्लेक्स छँदैछ, हीनताबोध भाव त्यहाँ पनि छ। अर्कातिर सुषमा मल्लको बुबा आमासँग कस्तो छ भने मेरो छोरीले त्यो गरिब सुनारको छोरीसँग विवाह गरेपछि फेरि दुःख पाउँछ र समाजमा नराम्रो हुन्छ, उसलाई हेप्छन्। हेको दृष्टिकोण यति मात्रै हेर्ने भने पवित्र सोच छ। तर त्यहाँ कहाँनिर गइदियो भने आफ्नो स्वार्थ राख्नु राम्रै हो, तर स्वार्थको टकराव चाहिँ विभेद र
हिंसामा रूपान्तरण भयो। त्यसो भएको हुनाले यो घटना चाहिँ मलाई के लाग्छ भने अघि पनि मैले भने हाम्रो गिजोलिएको समाजमा धर्मको, संस्कृतिको, परम्पराको, शासनको, राजनीतिक दलको, दलभित्रका दम्बको, यदि त्यो मल्ल परिवार पनि साधारण किसानी राजनीतिक चेतना नभएको नवराजकै ओल्लो घर पल्लो घरको गरिब भारी बोक्ने मल्ल भएको भए सायद यो कम विवाद झगडा हुन्थ्यो। सजिलो विवाहबारी हुनको लागि लगि त हाल्यो, ठिकै छ, यिनीहरू पहिलेदेखिकै हुन् भन्ने हुन्थ्यो। तर त्यहाँ के रह्यो, सुनारको परिवारभन्दा मल्लको परिवार सम्पन्न, सुनारको परिवारभन्दा मल्लको परिवारको राजनीतिक पहुँच, मल्लको परिवारको राजनीतिक सम्पर्क, उनीहरूको समाजमा प्रभाव, जसका कारणले गर्दा यो भएको हुनाले यसैले मैले के भन्छु भने धर्म, परम्परा, संस्कृतिको जगमा जीवित रहेको जातीय प्रणालीमा विभेदको एउटा भारी बोकेर आज समाज अगाडि हेर्दाखेरि विकृति झल्किएको र त्यो घटनालाई चाहिँ म व्यक्तिगत रूपले कसरी लिनुहुन्छ भनेको छु, त्यो चाहिँ नेपालको सामाजिक सांस्कृतिक सद्भाव, जातीय एकता खलबल्याउने एउटा ठुलो सामूहिक हत्या र नरसंहार हो। यो निन्दनीय छ। तपाईँ एउटा लिडर हैन, राज्यको बागडोर समेत तपाईँले सम्हालिसक्नु भएको छ। सरकारमा पनि तपाईँ यसभन्दा अगाडि मन्त्रीको रूपमा पनि पदस्थापन भएर तपाईँले आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ। हामीले परिवर्तनका सपना देख्यौँ, परिवर्तनका कुरा गऱ्यौँ, दलित मुक्तिका आन्दोलनहरू चलायौँ, विभिन्न ठाउँमा गएर विभिन्न आश्वासनहरू बाँड्यौँ। हामी आफ्नो व्यक्तिगत स्वार्थका निम्ति हामीले सकेसम्मको हरसम्भव चाहिँ प्रयास गऱ्यौँ। तर अवस्था उस्तै छ नि मिन्जी, यो किन यो मानसिकतामा परिवर्तन हुन्छ? जनताले त म चाहिँ के भन्छु भने म एकदम आशावादी छु हैन। म निराशा भएर राजनीतिमा लागेकै होइन र आन्दोलनमा पनि होइन। मैले भने त 7 सालभन्दा अगाडिको व्यवस्थामा जातपात छुवाछुत मान्नै पर्ने, नमान्दा दण्ड हुन्थ्यो। एकछिन परिकल्पना गरौँ, म त 7 सालमा जन्मिया होइन, तर 7 सालको क्रान्तिको पढ्ने हो भने र त्योभन्दा अगाडिका दस्तावेज पढ्दा तपाईँ र म जस्तै अलि नै कुरा गरौँ, एक ब्राह्मण र एक शूद्रका बिचमा एउटै टेबलमा खाइयो भने भलै शूद्रलाई 100 जरिवाना हुँदा ब्राह्मणलाई 50 जरिवाना हुन्थ्यो। तर ब्राह्मणलाई नि जरिवाना हुन्थ्यो र जातच्युत गरिन्थ्यो, जातबाट निकालिन्थ्यो। आज एकजना अधिकारीले मीन विश्वकर्मासँग बसेर सँगै खाएको भए 7 साल अगाडि ऊ विश्वकर्मा अधिकारी हुन्थ्यो, कामी अधिकारी हुन्थ्यो होइन। आज थुप्रो देखाएको छौँ नि त। जस्तै अहिले तपाईँलाई देख्छ दलित समुदायभित्र पौडेल थर छ, घिमिरे छ, अधिकारी छ, रिजाल छ होइन। त्यो के हो त भन्दा कुनै एक रिजाल बाहुनले सुनारसँग सँगै बसेर खायो, विवाहबारी गर्यो, ऊ सुनार रिजाल भयो के भने जस्तै त्यो गिजोलिएको जुन समाज छ, हामी आशावादी भनौँ त्यो बेला जातपात छुवाछुत नमान्दा दण्ड हुन्थ्यो। 7 सालको क्रान्ति, त्यसकारण बिपी कोइराला, सुवर्ण शमशेरहरूले के नारा लगायो भने त्यो त्यति बेलाको त्यो झल्किन्छ, संस्कृति झल्किन्छ। 7 सालको क्रान्तिको नारै के थियो, अहिले संसद पुनर्स्थापना गर, गणतन्त्र स्थापना गरौँ भने जस्तो जातपात मान्दैनौँ, सँगै बसौँ, सँगै खाउँ, भात भताको खुसी, 7 सालको काङ्ग्रेसको नारा। किन भयो होला त्यो नारा भन्दा उनले के बुझे राणाको कमजोरी भने 1910 को मुलुकी ऐन, जङ्गबहादुरको मुलुकी ऐनले मान्छेलाई जात जातमा विभक्त गरेको छ। हर मान्छेलाई छुवाछुतको पीडा छ, हरेक मान्छेलाई सार्वजनिक स्थलमा उपस्थित हुन नपाएकोमा पीडा छ। काङ्ग्रेस आएपछि यो सब तोड्छ, जात तोड अभियानै सुरु भयो नि त। जात तोड अभियान हेर्नुहोस् है, त्यो बेला 4 सालमा 2004 सालमा त्यसो भएको हुनाले त्यही बेला आर्य समाज पनि जन्मियो। दयानन्द सरस्वतीको प्रचार, शुक्राचार्य शास्त्रीलाई मारेको राजनीतिज्ञ भनेर होइन, उहाँलाई धर्मगुरु भनेर मारिएको होइन, जात हिन्दू धर्मको विरोध गर्यो भनेर। ब्राह्मणलाई सितिमिति हत्या गर्न पाइँदैन थियो, तर धर्म विरोधी गतिविधि गर्यो भने चाहिँ उसलाई मृत्युदण्ड दिन पाइने भएर उसलाई धर्मको आरोप लगाएर आर्य समाजी भएकोले मारिएको हो। त्यसैले यो के देखिन्छ भने 7 सालदेखि 46 सालसम्म आउँदा चाहिँ जातपात मान्नु हुँदैन भन्ने मात्रै नैतिक विषय बन्यो। पहिले जातपात मान्नै पर्ने कानुनी विषय, 7 सालदेखि 46 साल 47 सालसम्म जातपात मान्नु हुँदैन भन्ने नैतिक विषय, 47 सालदेखि 63 सालसम्म यो दण्डनीय र 63 देखि आजका दिनसम्म आइपुग्दा यो क्षतिपूर्ति सहितको र भरणपोषण पनि गर्नुपर्ने गरी हामी 4 युगमा आयौँ भने यत्रो फड्को मारेर मान्नुस् चितवनदेखि हामी 9 विषय आइपुग्यौँ भने अब फेरि निराश हुने हो र। एकको डाँडो कट्न बित्तिकै त हामी त यता फेरि काठमाडौँ सुन्दर सहर छ नि त। त्यसैले अब यो घटना त फेरि उस्तै घटिराखेको छ भन्ने चिन्ता अंशमा हेर्दाखेरि चाहिँ हो त, घटना त ठुलो घट्यो नि त भन्ने छ। तर
समग्रमा हेर्ने हो भने फेरि हामी के छौँ त परिवर्तन भयो धेरै परिवर्तन यहाँले जस्तो जो आशा जगाउनु भयो त्यो भएको पनि छ। अहिले यहाँले उदाहरण पनि दिनुभयो त्यो सत्यतामा पनि छ होइन। जसरी हिजोका दिनमा चाहिँ एकले अर्कोलाई हेर्ने दृष्टिकोणै एक किसिमको फरक थियो होइन, त्यसको त्यो खाडल चाहिँ पुरिएको छ। तर मानसिकतामा परिवर्तन आउन सकेन। परिवर्तन त हुने क्रममा धेरै फ्याक्टरले चाहिँ यहाँ खेलेका छन्। म भन्दैछु त भूमिका मैले भने यसमा ऐतिहासिक रूपमा ठुल्ठुला महान नेताहरूको महान गुरुहरूको भूमिका छ। मैले बारम्बार नाम लिने गर्छु। म जहाँ जन्मिएँ होइन पूर्वमा पण्डित छविलाल पोखरेल, जसलाई पूर्वका व्यास भनिन्छ, उहाँ 100 वर्ष बाँचेर स्वर्गीय हुनुभयो होइन। अब उहाँहरूले नै के भनिदिनु भयो भने हिरालाल विश्वकर्मा र टिआर विश्वकर्मा धरानको पब्लिक हाई स्कुलमा उहाँ पढाउनुहुन्थ्यो, बच्चा सके होइन। त्यहाँ सँगै उहाँहरूलाई विद्यालयमा सँगै राख्दाखेरि गैर दलितहरूले अन्य जातिका मानिसहरूले विरोध गरेर राणालाई उजुरी गरेका थिए। तर त्यसको विरुद्ध पनि उहाँले सँगै राखेर पढाउनु भयो। उहाँहरू मन्त्री बन्नुभयो, दुईजना सांसद मन्त्री बन्नुभयो होइन। त्यो इतिहास पनि छ। त्यसैले आजका मितिमा आइपुग्दाखेरि चाहिँ र संसारको अर्को पनि हेर्दाखेरि यो घटना चाहिँ किन घट्छ भन्दा 63 को र 72 को संविधानसम्ममा आइपुग्दा जातपात छुवाछुतलाई हामीले गम्भीर मानवता विरोधी अपराध, फौजदारी अपराध भन्यौँ नि त। संविधानमा लेख्यौँ, कानुनमा लेख्यौँ नि त। अब यो के थियो? हिजो यो समाजको जिम्मा थियो, नैतिक विषय थियो, सामाजिक विषय थियो। समाजको जिम्मा थियो, ओल्लो घर पल्लो घरको बिचको द्वन्द्वको विषय थियो। अब यो नितान्त राज्यको विषय हो, राज्यले नियन्त्रण गर्ने हो। अब मलाई एउटा सुनारलाई विभेद भयो, पल्लो घरको बाहुनले गर्यो अथवा छेत्रीले गर्यो, ठकुरीले गर्यो भने त्यो विषय त्यो बाहुन वा छेत्री अर्को जातको विषय होइन। यो सिधै राज्यको विषय हो, स्थानीय प्रहरीको विषय हो, प्रशासनको विषय हो, राज्यको अङ्ग सिंहदरबारको विषय हो यो। त्यसैले यो अपराध भइसकेपछि त राज्य सिधै विभेद भएको जानकारी पाउन बित्तिकै वा उजुरी प्राप्त गर्न बित्तिकै राज्यको उपस्थिति तुरुन्त बन्नुपर्ने हो। यहाँ किन यस्तो भयो भन्ने प्रश्नमा चाहिँ समाज हाम्रो चेतनशील छ, समाज सहिष्णु छ। म एउटा उदाहरण दिन्छु। आज एकदम दुःखद घटना घटेको छ। घटना त घटिसक्यो, तर रुकुममा हत्यारालाई कारबाही गर भन्दै गर्दाखेरि मल्ल परिवारका पक्षमा कहीँ पनि जुलुस छैन नि, पक्षमा छैन नि त, मल्लको विरुद्धमै छ नि त। भने हाम्रो समाज चाहिँ सहिष्णु छ। आज सबै नवराजविकाका पक्षमा रुकुम रोल्पा के अरे रुकुम जाजरकोट रोइराखेको छ होइन। तर समाज सहिष्णु हुँदाहुँदै पनि राज्य उदासीन छ। बयान सुन्नु न, त्यो जो मानिसले खोला पारी तरेर गए, घाइते केटाहरू गए, उनीहरू पानीमा चाहिँ सास फेर्न नसकेर घोप्टी परेर बसेका थिए। उनीहरू के भन्छन्? मलाई बचाऊ, म बोल्न सक्दिनँ, मलाई मार्छन्, बचाऊ भनेको थियो। पुलिस डाँडामा बसिराखेको थियो। पुलिस के गर्दै थियो? सिटी फुक्दै थियो। भने राज्य उदासीन भइदिएको कारणले हामीले बनाएका कानुन कार्यान्वयन गर्ने जिम्मेवारी बोकेका निकायहरू निष्क्रिय, निष्प्रभावी र पक्षपाती भइदिएका कारणले आज यो घटना निरन्तर दोहोरिराखेको छ। संसारमा हेऱ्यौँ भने अमेरिकाकै कुरा गरौँ, अमेरिकामा काला गोराको ठुलो विभेद छ, बेलायतमा काला गोराको ठुलो, युरोपमा विभेद छ। तर त्यहाँ विभेदको गन्ध आउन बित्तिकै प्रहरी उपस्थित हुन्छ, भनेको राज्य उपस्थित हुन्छ। 5 मिनटमा तिनीहरू त्यो विवादलाई निरूपण गर्छ। हाम्रोमा राज्यका पक्षमा लाग्नेहरू, राज्यमा पहुँच भएकाहरू आफै त्यसमा उद्धत हुन्छन्। त्यो चाहिँ दुर्भाग्यपूर्ण छ, दुःखद छ। अन्तमा आज सरकारले ल्याएको, म अलिकति प्रसङ्ग बदल्छु, एउटा अन्तिम प्रश्न। सरकारले ल्याएको बजेटमाथि चाहिँ छलफल सुरु हुँदैछ। यो बजेटलाई चाहिँ यो अलिकति सङ्कटकालमा आएको बजेट पनि छ। यसमा चाहिँ केही शीर्षकहरू चाहिँ अलि भद्दा खालका शीर्षकहरू पनि आए। त्यसमा चाहिँ बजेट विनियोजन हुनुहुन्थेन भन्ने विषय पनि आएको छन्। महत्त्वाकांक्षी योजना पनि लिएको छ, करिब 60% भन्दा बढी चाहिँ आन्तरिक राजस्वबाट उठाउने भनिएको छ। त्यसपछि 4.1% वैदेशिक सहायताको कुराहरू छ। त्यसपछि करिब 1.5 खर्ब जति चाहिँ आन्तरिक ऋणको कुराहरू आएको छ। यो बजेटको आकार 51 सालदेखिका कुराहरूलाई चाहिँ हामीले निरन्तरता दिँदै आयौँ। यसमा चाहिँ केही पनि परिवर्तन गरेनौँ र आजको दिनमा आएको आकारलाई कसरी लिनु भएको छ, यसको कार्यान्वयन र जटिलताको पाटो के छ छोटोमा? होइन, संक्षिप्त भने बजेटको आकार चाहिँ आवश्यकताको सिद्धान्तमा आधारित हुन्छ। त अहिलेको आवश्यकता के हो? म त बजेट ठुलो भयो या सानो भयो भन्दैन होइन। गएको साल हामीले 1500 अरबको बजेट ल्यायौँ, अहिले हामी 1475 को छ। बजेट घट्यो, केही आकार घट्यो, 58 अरबले चाहिँ घट्यो होइन, बजेट घट्यो, बजेटको आकार त घट्यो। तर आकार घट्दा योभन्दा पनि घट्थ्यो भन्नेमा छु म चाहिँ होइन। आकार योभन्दा पनि घट्ने हो। किन योभन्दा घट्ने हो भने यति बेला कोरोना सङ्क्रमण चाहिँ कहिले टुङ्गिन्छ भन्ने हामी कहाँ अनुमान छैन। त्यसो भएको हुनाले सबभन्दा पहिले त कोरोनाबाट हामी मुक्त हुनु पर्यो। कोरोना मुक्त गर्नका लागि हामी कहाँ चाहिने के प्राथमिकता भन्दा कोरोनालाई दिनु पर्यो। र कोरोनाबाट निस्किएपछि हामी के हुन्छौँ भन्दा अहिले रोगबाट ग्रसित छौँ,
र तुरुन्तै अब हामी अहिले भित्रभित्रै कोरोनाको रोग सँगसँगै हामी भोकबाट पनि ग्रसित भइसक्यौँ भने रोग र भोकबाट बचाउनलाई केन्द्रित भएर आउनुपर्ने बजेटमा अब भोकबाट कल्ला कल्ला बचाउने मानिसहरू पहिलो न्यूनतम खानाका लागि चाहियो, त्यसरी उत्पादन क्षेत्रको पुनर्स्थापना गर्नु पर्यो, बजारीकरणको सुव्यवस्था गर्नु पर्यो, त्यसका लागि व्यापारी व्यवसायीहरू उठ्न नसकेर ढाड भाँचिएका व्यापारी उनीहरूलाई तङ्ग्रिने गरेको राज्यले राहत ल्याउनु पर्यो। अब कहाँनिर रह्यो अहिले भन्नु छ भने स्वास्थ्यको लागि छुट्याइएको बजेट जे छ तर त्यसको कार्यविधिका कारणले ल्याउने तरिकाका कारणले समयमा त खर्च हुन सक्दैन। मङ्सिरसम्म बजेट खर्च हुनुपर्ने छ। अहिले हामीलाई पिसिआरको किट्स अभाव छ, अहिले हामीलाई क्वारेन्टाइन छैन, स्थानीय त अतालिएर चिच्याएर कराइराखेका छन्, 1 रुपियाँ पनि पठाउन सकेको अवस्था छैन। चालु आर्थिक वर्षकै गति हेर्दा पनि किट लाग्दैछ। त्यसैले के भन्छ भने हो त्यही यहाँले भने जस्तो त्यसो भएको हुनाले एक त सरकारको रोगी अवस्था छ, उसलाई जति भिटामिन प्रोटिन जे दिए पनि डाइट दिए पनि ऊ खान सक्दैन, पचाउन सक्दैन। एक त्यस कारण त्यसलाई ठुलो एउटा रोगी टिबीको रोग लागेको बिरामीलाई वरिपरि 84 व्यञ्जन राखिदिएर के काम लाग्यो र अहिले सरकारको त्यो अवस्था छ। त्यसो भएको हुनाले आकारका बारेमा हामी छलफल गर्नु अहिले आवश्यकता छैन। अब प्राथमिकताको कुरा गर्ने हो भने चाहिँ एउटा स्वास्थ्य हो, एउटा शिक्षा हो। हेर्नु शिक्षा डमाडोल भइसकेको छ, तेस्रो कृषि हो, चौथो उद्योग हो। अब यी 4वटा कुरामा चाहिँ जाने हो भने स्वास्थ्यका बारेमा यो कार्यविधि सार्वजनिक खरिद ऐन बदल्छु त भन्या छ। यदि त्यो भयो भने स्वास्थ्यको बजेट ठिक छ। यदि त्यस पछाडि शिक्षामा जाने हो भने शिक्षामा सरकार भ्रममा परेको छ। सबैलाई चाहिँ अब इन्टरनेटबाट म सबैलाई तालिम गरेर पढाउँछु भनेको छ, इन्टरनेटको महसुल भ्याट चाहिँ 45% पुर्याएको छ, कर बढाएर त्यहाँ पुर्याएको छ। त्यो सम्भव छैन। अब विद्युतबाट आत्मनिर्भर बन्छु भनेको छ, विद्युतीय सामग्रीमा 10% भन्सार थपेको छ हैन। त्यस पछाडि विद्युतीय गाडीमा 45% भन्सार थपेको छ। कृषिमा जानुहुन्छ भने मलको भन्सार दर बढाइदिएको छ। त्यसैले सरकार जनतालाई झुक्याइराखेको कारणले हामी समय संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समयको पाबन्दी भयो। ओके, हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले विशेष गरी हिजोका दिनमा जातीय ढङ्गले चाहिँ जसरी राज्य सञ्चालन गर्नका निम्ति मानिसहरूलाई सिपका आधारमा काम बाँडफाँड गरियो र त्यसको अहिलेको अवस्थामा आउँदा कुरूपन र चाहिँ समाजको एउटा चित्रलाई उदाङ्गो पारेको यो परिस्थितिमा चाहिँ रुकुम र जाजरकोटको घटना कसरी घट्यो, यसभित्रको रहस्यका विषयमा अलिकति भए पनि हामीले केलाउने प्रयास गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।